Action, weiter, Action! Action! Hello and good morning everyone! Sabina Sanji Nunzawala, Moni Sanji Su. Ultimo Dangma, Uncle Balwanga. Ultimo Nepal Gans Gaira. Piano, piano, suvi, suvi, ride. Side is a ball aside. Oh, jump, sorrow, or chattabarale at the Nepal Gans. कति बेर कति नै छ र पनि 170 कति होला नेपालमा गइन्छ नेपालमा बसिन्छ नेपालमा अलिअलि काम छ त्यो काम सकियो भने चाहिँ म आज बर्दिया जान्छु घरै छु नेपालमादेखि घर कति छ 80 किलोमिटर जति छ नेपालमा काम सकेन भने चाहिँ म नेपालमा बसेर भोलि बिहान मर्निङ गर्नु सुरु सुरु फेरि फेरि राइड जान्छु कत्रो टिफर हो यो त गर्मी पनि छैन त्यति जाडो पनि छैन ठिक्कको छ क्या अहिले 9-10 बजेतिर यति गर्मी हुन्छ नि अन्त तनाव हुन्छ त्यही त शनिमाले चाहिँ मलाई हिँडेकोलाई जानु बस्ने नि भयो त खाना खाएर जा भन्दै हुनुहुन्थ्यो दिउँसो हिँड्न गर्मी हुन्छ नि त मजा आउँदैन सो त्यही भएर मैले खाना दुधेर खाइहालिदिन्छ बस्ने बसिहालेँ एक दुई घन्टा धेरै बसेर के नि हुन तर जान मजा चाहिँ बिहानै आउँछ भन्दा चाहिँ म बिहानै निस्किसकेँ सो जाँदैछु इन्जोय गर्छु होला हजुरहरूले भिडियो हेरेर अब हामी चाहिँ नमै आइपुग्यौँ सुर्खेत 194 नेपाललाई 124 रहेछ महेन्द्र नगर 300 छ हामी जाने 124 जब तर यो बाइकको टाइम मिलाएको फेरि बिग्रियो के गर्छौ बजार जे भने हिजो मिलाएको आज बिजी जाने हो चट्टबाराले एक्लै हो बालै छैन न कोही मान्छे छ त्यस्तो भिडभाड छैन अहिले भिड भनेको नाइटहरू हो कहाँ हो पुलिस भाइ पत्ता हो बाजे एकछिन एकछिन बाजे एकछिन एकछिन कसम भयो त या तिले बच्यो यार त्यो बुच्चे भगवान् नडोजेर हो क्या कस्तो आइदियो क्या त्यो बुच्चे यार हट गाइज एक्कासी आइदिइराखेको ल गल्ती पनि मेरो छैन म आफ्नै सुन गरेर छु बाजे बाजे थियो नि त यता बाजे यता बाजे थियो बाजे त हेरेर बिस्तारै अब आधासम्म आऊँ भन्ने जस्तो सोचाइमा आएको थियो बाजे म त त्यो बाजेसँगै त हिँड्ला नि त्यो फुच्यो भनेको त फुच्यो त दौडिदिएर ल मेरो गल्ती पनि होइन अब फुच्चेलाई पनि के त अब यस्तो सानै होइन म एकछिन रेस्ट गरेको खै कहाँ थाहा छैन बाइक सामान यस्तरी बनाएको छु कहाँ कुनै थाहा छैन यो उसुले त पुरै हान्दो रहेछ क्या पानी सिधा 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 जाँदो रहेछ अनि फोहोर त्यही माथि ए आँखाभरि परेर बिजाएर अन्त म त थाहै थिएन गोब्रोमा यस्तो हेर्छु त गोब्रोको लेन्स भयो धुले हिलै हिलो क्या अगाडि पुछेँ भर्खर मैले स्ट्यान्डलाई होइन हजुर सफा गरेर फेरि स्टार्ट गरिरहेको छु तेरो अगाडिको भिडियोमा चाहिँ क्लियर थिएन होला कस्तो कस्तो थियो होला वन्यजन्तु वार पार क्षेत्र थियो
यहाँ चाहिँ बाटो खाली हुन्छ त्यस्तो त हुँदैन, अनि स्टेट पनि छ अगाडि, यस्तो स्टेट छ कि तपाईँले आँखाले नै भ्याउँदै भ्याउँदैन क्या, त्यति टाढा छ स्टेट। अनि यहाँ पनि त्यस्तो साह्रो टर्निङ त छैन, ठिक्कको छ, तर टर्निङ छैन, खाली छ भने नबताउनु होला, किनकि यो जङ्गल यो अगाडि निकुञ्ज छ, यो निकुञ्ज पर्छ होला सायद कि पर्दैन थाहा भएन, तर निकुञ्जमा मात्र बस्छ भन्ने पनि छैन नि त जनावरहरू। जनावरहरू चाहिँ अरपार गर्न सक्छन्, चितलहरू यताउति बाँसाहरू होइन यताउति गर्न सक्छन्, सो त्यही भएर चाहिँ अनि राम्ररी खेलकुरा चलाइदिनुपर्छ हामीले पनि। अब एक्कासी चलाउँदा चलाउँदा आयो भने त कसको के लाग्यो र होइन, जति सक्दो त्यति कन्ट्रोल गर्ने हो, जति सक्दो कसलाई पनि एक्सिडेन्ट हुनु मन लाग्छ र आनन्दले अब हुनु पर्ने अरूलाई बचाउने प्रयास गर्ने हो, अब हुँदै भएन हुने लाएन भने त अब के गर्ने र कसको के लाग्यो, जे लेखेको छ त्यही हुने होइन। हजुर म बाँकी नेसनल पार्कमा हो, त्यो चाहिँ नेसनल पार्क एरिया हो, बाटो दामी छ, स्पिड लिमिट 40 छ, तर त्यस्तो चेकमा चाहिँ हुँदैन स्पिड लिमिटमा, सत्तरी असीमा गइरहन्छ उच खोला रे, तर बर्दियन नेसनल पार्कको स्पिड लिमिट फेरि तपाईँहरूले झुकेर पनि क्रस नगर्नु होला, एक्ज्याक्ट हुन्छ त्यहाँदेखि छैन कति हजारीको, अनि उपाय दिन्छ त्यहाँको आर्मीहरू खतरा छन्, त्यहाँको चाहिँ डेन्जरै छ किनकि ब्यागहरू लास्टै बिचमा पर्छ, त्यही भएर ब्यागले नै अट्याक गरे गरेछ त्यहाँ, सो यहाँको चाहिँ त्यस्तो डेन्जर त छैन, त्यही नै चाहिँ झोला त छ नि थाहा छ तलसम्म छ, त्यति झोलै नहोलाएर अनि भएको सम्पत्ति गए। 2000 years later अस्ति चाहिँ म दाङदेखि फर्किँदा नेपालमा बसेको थिएँ, हल्का फुल्का काम थियो, हिजो नेपालमा आइपुग्यो, म हिजो चाहिँ गोप्रोको मेमोरी फुल भएर मैले नेपालमा चाहिँ आएको भिडियो गर्न पाएन, नेपालगञ्जमा फेरि रिक्सावालाको छुट्टै उ छ इलाका आफ्नो बाटो हुनु त्यो चाहिँ धनबजी हो, बढ्दै जानु चाहिँ धनबजीबाट यतातिर जानुपर्छ, धनबजीदेखि सिधै गएर निलगढी आउँछ, म चाहिँ राइट लाग्ने यहाँदेखि धनबजी चोकदेखि राइट लागेपछि हिजोबाट बजार छ यो चाहिँ कति नै मान्छेहरू जहाँ मन लाग्यो त्यहीँबाट बाटो काटिदिन्छन्। अहिले चाहिँ म मानखोला पुग्नलाई, मानखोला भनेको ढाके र बर्दियाको सिमाना हो, सो अहिले म बाँकीमा छु, खोला पारी बर्दिया खोला पारी चाहिँ बाँके, यहाँ चाहिँ एउटा गाडी मात्रै छिर्छ, यता ठुलो पुल बन्दैछ, दुइटैतिर जानु जानु सजिलो हुन्छ, नभए त यहाँ पालै पालो जानुपर्ने हुन्छ। दिस इज मानखोला, मानखोला मैले चाहिँ बढ्दै आइपुगेँ, अझै छ गन्तव्य टाढा नै, अन्त हामी 20% जति लेबर पार गरेको भन्नु, घाम पनि डुम्बलाको अवस्था छ, उजेरमा भर पुग्न पाएको हुने थियो, कहाँको त्यो किरण, अब म गुलरिया पुग्नलाई कति किलोमिटर छ गुलरिया, 5 होला सायद, 5 किलोमिटर छ,
त्यसपछि फेरि 35 छ बुलेरदेखि चाहिँ घरसम्म. बुलेरले मेरो 2 मिनटको काम छ, त्यसपछि म त्यो काम गर्ने बित्तिकै निस्किहाल्छु. धेरै अलमल लिँदैन किनकि मसँग धेरै टाइम नै छैन. अनि बाटो राति भयो भने जङ्गल छ, जङ्गलको बाटो छ, बर्दिया नेसनल पार्कको बाटो जानुपर्छ. अहिले फेरि बर्दिया नेसनल पार्कमा बाघको हल्ली चल्ली धेरै छ नि त गाइज. अनि बाघले हान्दियो भन्दा हान्दियो नि त, अस्ति नै पनि एकचोटि हिँडिरहेको बाइकलाई झम्ट्या हो पछाडि बस्यो मान्छेलाई भन्न बच्यो पछाडि गाडी आएर. अनि यस्तै एक दुईचोटि अट्याक गरिसकेको छ. सो यताभन्दा पनि यता माथि उता पश्चिम जाने हाइवेमा धेरै अट्याक हाने छ. सो अनि पश्चिम जाने हाइवेमा चाहिँ स्पिड पनि लिमिट छ, स्लो हुन्छ, त्यही माथि झन् अट्याक हान्छ. त्यही भएर त्यो हाइवे बन्द भएर चाहिँ अब यो हाइवे खुल्छ होला, किनकि उता नेसनल पार्कको बिचमा परेको छ नि त, यताले साइडमा छ इन्डिया र नेपालको बोर्डरतिर. अनि हात्तीहरू पनि आउँछन् रे यताको बाटोमा चाहिँ, इन्डियाको हात्तीहरू. अनि सुने हो देखेको छैन, अहिले चाहिँ बन्दैछ गुलरिया, हाम्रो गुलरिया सब छ. त्यही त मैले आइसकेर चाहिँ नभए बोलाउँछु भनेको थिएँ. रातिसक्यो जङ्गलको बाटो तनाव हुन्छ. यो पैसा राख, एकजनालाई दिनु भन्छु भोलि हो पर्सि दिदियो. ल ल भेट्नुपर्छ चट्ट पाराले है. ल ल यार जा नयाँ नोट दियो दिनुपर्ने अन्टीले नराम्रो भएन, फोनै लागेन उठाउनु त्यो कुरोचोटि. त्यसपछि मैले साथीलाई पक्राइदिएँ. सो त्यसले भोलि साथीले भोलि दिन्छ होला फोन उठ्यो भने, राखिरहेको छ चलाइदिनु पर्ने. उनीहरूलाई अब 2-3 किलोमिटर होला सायद घर. त्यही हो गाइस काठमाडौँदेखि भोलिसम्मको जर्नी ठिकै हो, त्यसैलाई केही भएन. त्यही हो कहिले काहीँ झस्काउन मान्छेहरू झ्याप्पो झ्याप आइदिएर नि. भयो राम्रै भयो, सेफ पुग्यो, सेफ राइड. सबैजनालाई केयर गरेर चलाइदिनु होला गाडीहरू. मैले त यो पर्छ नि बजार हो, त्यो बजारदेखि हल्का अगाडि गयो भने लेफ्ट साइड जाने. लेफ्ट गयो भने चाहिँ मेरो घर जाने बाटो आउँछ. कसो गर त के गर्नु थियो, के गर्नु मलाई ल ल कतिखेर आयो तिमी? आनन्दले पुग्यो नि भोलि भेटौँ ल. मेरो प्यारी बहिनी भेट भै सँगै आउने कुरा थियो, मेरो सामान भएर ढिला हुने जस्तो भयो, त्यस पनि त्यही भएर मैले आइपुग्यो.